अब म कति पनि ढिला नगरिकन आजको यस कार्यक्रमको समापनतिर लम्कन जान्छु। त्यसपछि बसन्त प्रिन्स प्रणाली अनमनगर काठमाडौँ शाखाका ताँदै पनि कलाकार दुई जीवनलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यसमा उपस्थित मान्छेहरूको कुर्सीको मुनि सुपर ग्लु गन लगाउन परोस् लगाउनु नपरोस्, यथास्थानमा बस्दिनु होला कृपया। त्यो कार्यक्रम पनि सकेर जानुपर्छ, त्यसमा पनि म छु बसन्त फिल्मसमा, फेरि मलाई त्यताको गाडी खानुपर्छ, त्यो सबैजना बस्दिनु होला भन्ने मैले धम्कीपूर्ण आग्रह गर्दै आजको यस अन्तर्क्रिया तथा सम्मान कार्यक्रमको कार्यक्रमलाई समापन गरिदिनको लागि मनाबाट अध्यक्ष श्री रमेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू।